सबैजनालाई स्वागत छ। विद्यार्थी भाई बहिनीहरूले केही यस्ता प्रश्नहरूको कलेक्सन गर्नुपर्छ जसले थिङ्किङ पावर बढाओस्। शिक्षक मित्रहरूले पनि यस्ता प्रश्नहरू समाधान गर्नको लागि विद्यार्थीहरूलाई कसरत गराउनुपर्छ। र एउटा प्रश्न, एकदम इम्पोर्टेन्ट प्रश्न म प्रस्तुत गर्दैछु, हेर्नुहोस्। यो प्रश्नलाई दुई तरिकाले सोध्न सक्छ, खण्डीकरण गर्नुहोस् भनेर पनि दिन सक्छ, अथवा वर्गमूल निकाल्नुहोस् भनेर पनि दिन सक्छ। वर्गमूल निकाल्नुहोस् अथवा खण्डीकरण गर्नुहोस्, जुनसुकै अवस्थाको लागि पहिला त खण्डीकरण गर्नै पर्छ। हेर्नुहोस्, न्यूनतम पदमा रहेको अभिव्यञ्जकहरूलाई गुणनको रूपमा यदि व्यक्त गर्न सकियो भने त्यसलाई हामी खण्डीकरण भन्छौँ। यदि प्लस वन नभएको भए यो खण्डीकरण नै हुन्थ्यो, यो खण्डीकरण नै छ। तर यहाँ प्लस वन आएकोले त्यो त गुणनमा व्यक्त छैन, त्यसकारण यो खण्डीकरण भएन। खण्डीकरणको अर्थ हो न्यूनतम पदमा गुणनमा व्यक्त गर्नु। यहाँ प्लस वन भएकोले खण्डीकरण भएन। अब यसलाई खण्डीकरण कसरी गर्ने? यहाँ तपाईँले हेर्नुपर्छ, एक र दुई तिन भयो, तिन र चार सात भयो। तपाईँ मिलाउनु पर्छ कि कुन कुन जोड्दाखेरि मिल्छ। जस्तो एक र चार जोड्नुभयो भने पाँच आउँछ, दुई र तिन जोड्नुभयो भने पनि पाँच आउँछ। अर्थात् यो पद र यो पदलाई एक ठाउँमा राख्नुहोला र यसलाई यसलाई एक ठाउँमा राखेर गुणन गर्नुहोला। जस्तो कि यहाँ लेख्नुहोस्, एक्स प्लस वन एक्स प्लस फोर, किन वन र फोर फाइभ हुन्छ, अनि एक्स प्लस टू र एक्स प्लस थ्री, यो दुई र तिन जोड्दा पनि पाँच हुन्छ, प्लस वनको वन नै हुन्छ यहाँ। अब यसको र यसको गुणा गर्नुहोस्, एक्सले दुवैलाई गुणन गर्दाखेरि एक्स र एक्सको गुणन एक्स स्क्वायर, एक्स र फोरको गुणन फोर एक्स, त्यसै गरी वन र एक्सको गुणन एक्स, वन र फोरको गुणन फोर, यो एक ठाउँमा भयो। यसको गुणन यहाँ लेख्नुहोस्, एक्स स्क्वायर प्लस थ्री एक्स, अनि टूले गुणन गर्दाखेरि टू एक्स प्लस टू थ्री जा सिक्स प्लस वन, अझै पनि यो खण्डीकरण भएन किनकि प्लस वन छँदैछ। यहाँ यसलाई जोड्नुहोस् त, एक्स स्क्वायर प्लस फोर र वन फाइभ एक्स प्लस फोर, र यहाँ चाहिँ एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स प्लस वन। अब यो हेर्नुहोस्, यो जुन एक्स स्क्वायर प्लस फाइभ एक्स छ र यहाँ एक्स स्क्वायर प्लस फाइभ एक्स छ, यसलाई केही मान दिनुहोस्। मानौँ एक्स स्क्वायर प्लस फाइभ एक्स इज इक्वल टु, ल एम मैले माने, अर्थात् यतिको ठाउँमा एम हुन्छ, देयरफोर एम प्लस फोर हुन गयो यो, र त्यहाँ एम प्लस सिक्स प्लस वन। अब एमले गुणा गर्नुहोस्, एम स्क्वायर प्लस सिक्स एम, फोरले गुणा गर्नुहोस्, फोर एम प्लस फोर सिक्स जा ट्वेन्टी फोर प्लस वन। अब यहाँ एम स्क्वायर प्लस सिक्स र फोर टेन एम प्लस यो ट्वेन्टी फाइभ, यो फर्मुलामा गयो, एम स्क्वायर प्लस ए स्क्वायर प्लस टू एको ठाउँमा एम छ टू ए, अनि बीको ठाउँमा पाँच राख्दा दस आउँछ प्लस पाँच स्क्वायर, अनि एम प्लस फाइभको होल स्क्वायर। यदि एमको मान एक्स स्क्वायर प्लस फाइभ एक्स राखिदिनुभयो भने भयो। खण्डीकरण गर्नु छ भने अब यहाँ एमको ठाउँमा एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस फाइभ दुईचोटि लेखिदिनु होला, खण्डीकरण भयो। तर रुट निकाल्नुहोस्, वर्गमूल निकाल्नुहोस् भन्यो भने वर्गमूल कति हुन्छ त, वर्गमूल बराबर रुट अन्डर एम प्लस फाइभको होल स्क्वायर, यो स्क्वायरले रुट काटियो, एम प्लस फाइभ भयो, र एम प्लस फाइभ एमको मान राख्नुहोस्, एक्स स्क्वायर
प्लस फाइव एक्स प्लस फाइव। होप यू इन्जॉयर दिस भिडियो। यस्तै यस्तै ट्रिकको लागि मेरो युट्युब च्यानल बिन्दालाल सर सब्सक्राइब गर्नुहोला। बाई बाई।